यहाँहरू सबैजनालाई जय मसी। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। यहाँहरू सबैजनालाई आजको हाम्रो यो अनलाइन सङ्गतिमा म स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी सबैजना आजको सेवालाई सुरु गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म प्रार्थना गर्न चाहन्छु। परमेश्वर पिता प्रभु, हामी तपाईलाई धन्यवाद भन्दछौँ आजको यो दिनको निम्ति। साँच्चै नै परमेश्वर पिता प्रभु, तपाईँ सबै कुराहरूमाथि राज गर्नुहुने, प्रभुत्व गर्नुहुने परमेश्वर पिता प्रभु तपाईँ हुनुहुँदछ। अनि हामी यो समय तपाईलाई स्वागत भन्दछौँ र आशिष माग्दछौँ तपाईँ प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। यहाँहरूको बिचमा म एउटा कुरा चाहिँ पढ्न चाहन्छु। आशा गर्दछु यहाँहरूलाई चाहिँ यो कुराले एकदमै उत्साह मिल्नेछ। यहाँ के भनेको छ भने भन्दाखेरि चाहिँ परमेश्वरले उहाँको पुत्र पठाउनु भयो र मानिसले, तपाईँ र म, हामीले उहाँलाई येशू भने। उहाँ प्रेम, चङ्गाई र क्षमा दिन आउनुभयो। मेरो पापको खातिर, तपाईको पापको खातिर उहाँ जिउनुभयो र मर्नुभयो र मेरो उद्धारक जीवित हुनुहुन्छ भन्ने कुराको साबित हामी सबैजनाको निम्ति चाहिँ रित्तो चिहान अथवा खाली चिहान छ। त्यसै कारणले म भन्न सक्दछु कि भोलि म सामना गर्न सक्दछु, किन भन्दाखेरि येशू ख्रीष्ट जीवित हुनुहुँदछ। मेरो सबै डरको कुराहरू चाहिँ भागेर गएको छ, कारण येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुँदछ। र त्यो मात्रै नभएर चाहिँ मेरो भविष्य चाहिँ उहाँमा सुरक्षित छ, कारण चाहिँ येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। आउनुहोस् हामी सबैजना यो समय आफ्नो खुट्टामा हामी खडा हुनेछौँ र हाम्रो आराधनाको भागमा हामी जानेछौँ। अनि यो समय चाहिँ हाम्रो भाइ बहिनीहरूलाई हामी दिनेछौँ। आउनुहोस् हामी सबैजना आराधना गर्नेछौँ। राष्ट्रहरूले गाउँछन् तिम्रै महिमा, सारा सृष्टिलाई जोग्छन् तिम्रै पाउनमा। सबै मानिस भेला हुन्छन् तिम्रै नाउँमा, गाउँदै एकै स्वरमा हालेलुया। राष्ट्रहरूले गाउँछन् तिम्रै महिमा, सारा सृष्टिलाई जोग्छन् तिम्रै पाउनमा। सबै मानिस भेला हुन्छन् तिम्रै नाउँमा, गाउँदै एकै स्वरमा हालेलुया। ओ तिमी कति असल छौ, ओ तिमी जस्तो अरू छैन। ओ तिमी राजाहरूका राजा, ओ गाउँछौ महिमा। राष्ट्रहरूले गाउँछन् तिम्रै महिमा, सारा सृष्टिलाई जोग्छन् तिम्रै पाउनमा। सबै मानिस भेला हुन्छन् तिम्रै नाउँमा, गाउँदै एकै स्वरमा हालेलुया। ओ तिमी कति असल छौ, ओ तिमी जस्तो अरू छैन। ओ तिमी राजाहरूका राजा, ओ गाउँछौ महिमा। ओ तिमी कति असल छौ, ओ तिमी जस्तो अरू छैन। ओ तिमी राजाहरूका राजा, ओ गाउँछौ महिमा, गाउँछौ महिमा, गाउँछौ महिमा। हाम्रो परमेश्वर असल हुनुहुन्छ है। यदि तपाईँहरू मसँग विश्वास गर्नुहुन्छ कि हाम्रो परमेश्वर असल हुनुहुन्छ भने म 1 2 3 भन्छु, तपाईँहरू सबैजना चर्को स्वरमा आमेन भन्नु पर्यो है त। 1 2 3 आमेन। मैले त सुनिनँ के पनि, फेरि है त, फेरि 1 2 3 आमेन।
हाम्रो परमेश्वर चाहिँ एकदम असल हुनुहुन्छ। अनि आउनुहोस् हामी हाम्रो मुखहरू खोलेर परमेश्वरलाई हाम्रो येशू ख्रीष्टलाई आराधना गरौँ, हामी पुकार गरौँ उहाँलाई। तपाईँ जस्तै हुन चाहन्छु म, लिनुहोस् मलाई, सुम्पन्छु आफैलाई। तपाईँको बाटोमा हिँड्न चाहन्छु म, लिनुहोस् मलाई, सुम्पन्छु आफैलाई। हुन चाहन्छु म, तपाईँको बाटोमा हिँड्न चाहन्छु म, तपाईँ जस्तै हुन चाहन्छु म आज। तपाईँको उपस्थितभित्र लैजानुहोस्, हृदय तपाईँको दिनुहोस् मलाई, मेरो सारा हृदय अर्पन्छु तपाईँलाई, बुझ्न चाहन्छु म, स्वीकार्नुहोस् मलाई। तपाईँ जस्तै हुन चाहन्छु म, तपाईँको बाटोमा हिँड्न चाहन्छु म, तपाईँ जस्तै हुन चाहन्छु म आज। तपाईँ जस्तै हुन चाहन्छु म, तपाईँको बाटोमा हिँड्न चाहन्छु म, तपाईँ जस्तै हुन चाहन्छु म आज। Bye.
कोही पनि छैन सारा स्वर्गमा तपाईँको स्तुति प्रार्थना गर्दछौँ पिता तपाईँ जस्तो योग्य कोही पनि छैन पिता तपाईँ जस्तो कोही पनि चाहन्छु म तपाईँको बाटोमा हिँड्न चाहन्छु म तपाईँ जस्तै हुन चाहन्छु म आज तपाईँ जस्तै हुन चाहन्छु म तपाईँको बाटोमा हिँड्न चाहन्छु म तपाईँ जस्तै हुन चाहन्छु म आज सारा स्वर्गमा तपाईँको नाम अति उच्च छ सारा स्वर्गमा तपाईँको नाम अति उच्च छ हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ हालेलुया हालेलुया हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ हाम्रा शिरहरू तपाईँलाई दण्डवत गर्छ हाम्रा शिरहरू
हाम्रो स्तुतिले तपाईलाई उचाल्दछ हाम्रा शिरहरू तपाईलाई दण्डवत गर्छ हाम्रा शिरहरू तपाईलाई दण्डवत गर्छ हाम्रो जातिमा हाम्रो राष्ट्रमा
वंशमा हाम्रो जातिमा उचालिनुहोस् उचालिनुहोस् हाम्रो राष्ट्रमा उचालिनुहोस् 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 हाम्रो वंशमा राजा येशू राजा राजा येशू राजा राजा येशू राजा येशू राजा राजा येशू राजा उचालिनुहोस् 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 हाम्रो जातिमा उचालिनुहोस् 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 हाम्रो राष्ट्रमा उचालिनुहोस् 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 हाम्रो वंशमा धन्यवाद परमेश्वरता यो समय दिनुभएको निम्ति परमेश्वर यस समय साँच्चै नै तपाईँको नाम उचालिएको होस् हाम्रो स्वर्गमा पृथ्वीमा हाम्रो राष्ट्रमा हाम्रो वंशमा परमेश्वर हाम्रो जीवनमा हाम्रो परिस्थितिहरूमा परमेश्वर तपाईँको नाम उचालिएको होस् अनि परमेश्वर हामी बाँकी रहल समय जे जति गर्दछौँ तपाईँको हातमा राख्दछौँ परमेश्वर अनि माग्दछु परमेश्वर यीशु ख्रीष्टको नाममा आमेन धन्यवाद हाम्रो भाइ बहिनीहरूलाई एकदमै मिठो आराधनामा हामीलाई डोराउनु भयो अब हामी के गर्नेछौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो वचनको भागमा जानुभन्दा अगाडि चाहिँ म यहाँहरू सबैजनालाई चाहिँ यही कुरा स्मरण दिन चाहँदछु तपाईँहरूसँग भएको दशंसा भेटीको कुराहरू चाहिँ तपाईँले चाहिँ छुट्याएर त्यो चाहिँ राखिरहनु होला किन भन्दाखेरि हामीले परमेश्वरको पोर्सन हामीले दियो भने चाहिँ उहाँले चाहिँ हामीलाई त्यो कुराहरूमा आशिष दिनुहुँदछ अनि यो हप्तामा कहिले समय हुन्छ तपाईँले आफ्नो समय छुट्याउनुहोस् र हाम्रो गुरुआमालाई अथवा पास्टर बाबालाई भेटेर तपाईँले आफ्नो भेटी दिन सक्नुहुँदछ अब हामी वचनको भागमा जानेछौँ आउनुहोस् हामी सबैजना हाम्रो गुरुआमा पुनमजीलाई हामी स्वागत गर्नेछौँ आउनुहोस् हामी सबैजना ताली बजाएर चाहिँ उहाँलाई स्वागत गर्नेछौँ सबैजनालाई जय मसीह परमेश्वरलाई धन्यवाद फेरि पनि यस समय परमेश्वरले मलाई छुटाउनु भएको छ र यहाँहरूको बीचमा फेरि परमेश्वरको वचन ल्याउने मौका पाएको छु मलाई आशा छ हामी वचन सुनेर आशिषित हुनेछौँ हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ भने दोस्रो इतिहास 7:14 परमेश्वरको वचनमा यसरी लेखिएको छ यदि मेरो आफ्नै नाउँ दिएको मेरा प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई स्वस्थ बनाउनेछु भनेर वचनमा लेखिएको छ र परमेश्वरको वचनमा दोस्रो इतिहास 7:14 चाहिँ हामीलाई परमेश्वरले नम्र हुनलाई हामी उहाँप्रति नम्र हुनलाई परमेश्वरले हामीलाई आग्रह गर्नुभएको छ आज्ञा गर्नुभएको छ परमेश्वरले हामीलाई भन्नुभएको छ यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर आफ्ना दुष्ट चालहरूबाट मतिर फर्कन्छ र आफ्ना हात स्वर्गतिर उचालेर प्रार्थना गर्छ भने म त्यसको प्रार्थना सुन्नेछु भनेर उहाँले भन्नुभएको छ अनि परमेश्वरले चाहिँ हामी नम्र भएको हाम्रो
हृदय नम्र पारेको अनि हाम्रो हृदयलाई परमेश्वरतिर फर्काएको, हाम्रो हातहरू उचालेर परमेश्वरको प्रशंसा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि कतिचोटि यी कुराहरू गर्नलाई हामीलाई धेरै कुराहरूले बाधा ल्याइरहेको हुन्छ, धेरै कुराहरूले हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनप्रति आज्ञाकारी हुनलाई बाधा ल्याइरहेको हुन्छ। परमेश्वरले हामीलाई नम्र हुनलाई, उहाँको नजिक जानलाई हामीलाई आज्ञा गर्नुभएको छ र हाम्रो जीवनमा यी सबै गर्नलाई हामीले आफैलाई नम्र पार्नुपर्छ र हाम्रा दुष्ट चालहरूबाट फर्केर उहाँको अगाडि हामी जानुपर्छ। अनि यदि हामी यसरी जान्छौँ भने चाहिँ हाम्रो आत्मिकी जागृति चाहिँ परमेश्वरको अगाडि देखिँदछ। अनि आज तपाईँहरूको बिचमा पनि मैले आत्मिकी जागृतिको विषयमा ल्याएको छु र आत्मिकी जागृति भन्ने बित्तिकै हामी धेरैचोटि जागृतिको कुराहरू गर्दछौँ। जागृतिको कुराहरूमा चाहिँ बाइबल पढ्ने, प्रार्थना गर्ने अनि सेवा सङ्गतिहरूमा जाने, सेमिनारहरूमा जाने कुराहरू पनि आउँदछ। र आज मैले भजन सङ्ग्रहको पुस्तकबाट यहाँको बिचमा ल्याएको छु। भजन सङ्ग्रह 24 अध्यायको 1 देखि 4 सम्म चाहिँ मैले अध्ययन गर्दाखेरि त्यहाँ कतिवटा कुराहरू चाहिँ मैले भेटाएँ, जुन कुराहरूको निम्ति चाहिँ परमेश्वरले हामीलाई पूर्ण रूपमा भन्नुभएको छ कि यदि ती कुराहरू हाम्रो जीवनमा छन् भने चाहिँ हाम्रो जीवनमा चाहिँ आत्मिक जागृतिहरू हुँदछ। आउनुहोस् म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 24 अध्यायको 1 देखि 4 सम्म यहाँको बिचमा म पढेर सुनाउने छु। यहाँ यसरी लेखिएको छ, पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। अनि यहाँ चाहिँ मैले अध्ययन गर्दै गर्दाखेरि विशेष गरी 4 पदले चाहिँ हामीलाई एकदमै आज्ञा गरेको कुराहरू, होइन, परमेश्वरले हामीलाई यो 4 पदमा चाहिँ 3वटा कुराहरू चाहिँ हामीले एकदमै हाम्रो क्रिस्चियन जीवनमा हामीले होस पुर्याउन पर्ने कुराहरू चाहिँ मैले यहाँ देखेँ। अनि धेरैचोटि हामी परमेश्वरको वचन पढ्छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, सेवा सङ्गति पनि गर्छौँ, अनि यो कुराहरूले मात्रै हाम्रो आत्मिक जागृतिमा पर्याप्त हुँदैन भन्ने कुरा चाहिँ मैले यहाँ अनुभव गरेँ। अनि यहाँ अनुभव गरे अनुसार चाहिँ मैले तपाईँहरूको बिचमा केही बुँदाहरू पनि बनाएर ल्याएको छु। यहाँ चाहिँ 3वटा कुराहरू मैले विशेष गरी भेटाएको छु। 3वटा कुराहरू चाहिँ 4 पदमा चाहिँ यहाँ 3वटा कुराहरू छ। धेरैचोटि हामीले आत्मिक जागृतिका कुराहरू गरेर आत्मा चाहिँ परमेश्वरप्रति हाम्रो जागृति हुनुपर्छ भन्ने कुरालाई हामीले जोड दिइरहेका हुन्छौँ र हामी यो कुरालाई घरिघरि सेवा सङ्गति जाने कुराहरू पनि गर्छौँ। तर धेरै समयमा हामीले बाइबल पढ्ने, प्रार्थना गर्ने कुराहरू लगायत अरू पनि यस्ता कुराहरू छन् जुन कुराहरूले चाहिँ परमेश्वरको नजिक जानलाई अथवा हाम्रो आत्मालाई जागृति राख्नलाई चाहिँ नदिने कुराहरू पनि यहाँ मैले देखेको छु। र मलाई जहाँसम्म लाग्छ हामीले क्रिस्चियन भएको कारणले हामीले हाम्रो आत्मालाई जागृति राख्ने कुरा त हामीले गरि नै रहेका छौँ। आउनुहोस् आज चाहिँ हामी केही प्र्याक्टिकल कुराहरू, केही व्यवहारिक कुराहरू, जुन कुराहरूले चाहिँ एउटा परमेश्वरसँगको सम्बन्धलाई बिगार्न खोज्छ, जुन कुराले चाहिँ परमेश्वरबाट हामीलाई टाढा लैजान्छ, त्यो कुरा चाहिँ के हुन् त हामी हेर्नेछौँ, विस्तृत रूपमा हामी हेर्नेछौँ। यदि हामी बाइबल पढ्दैनौँ, प्रार्थना गर्दैनौँ भने त हामी क्रिस्चियन हो भन्ने चिनारी त हुँदैन, होइन। यो त हामी अवश्य गर्छौँ। हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि हामीले यो कुरा त हामीले दैनिक जीवनमा गरिरहेका हुन्छौँ। तर पनि अरू यस्ता धेरै कुराहरू छन् जुन कुराले चाहिँ परमेश्वरको नजिक जान रोक्दछ। जस्तै हामीले जागृति भनेको के हो त, होइन। जस्तै हामी पापबाट फर्किन्छौँ, परमेश्वरसँग हाम्रो सम्बन्धलाई फेरि पुनर्स्थापना गर्छौँ, मानिसहरूसँगको हाम्रो सम्बन्धलाई नै पुनर्स्थापना गर्छौँ, हामीले अरूलाई क्षमा दिने अनि क्षमा माग्ने कुराहरू गर्छौँ। यो पनि एउटा जागृति हो, यो व्यवहारिक जागृति हो, यो हामी हरेकको जीवनमा हुनुपर्दछ। त्यस्तै अघि नै मैले तपाईँलाई सुरुमा भनेको थिएँ, भजन सङ्ग्रह 24 अध्यायको 4 पदमा 3वटा कुराको विषयमा मैले भनेको थिएँ र त्यो अहिले चाहिँ म तपाईँहरूको बिचमा भन्न चाहन्छु। 4 पद अनुसार चाहिँ पहिलो बुँदा चाहिँ तपाईँहरूको बिचमा म भन्दैछु। पहिलो चाहिँ हाम्रो हातहरू शुद्ध हुनुपर्दछ, है। त्यहाँ चाहिँ भनिएको छ, यहाँ चाहिँ यसरी लेखिएको छ,
त्यही नै जसको हात निर्दोष छ है। परमप्रभुको डाँडामा को उक्लन सक्ला भनेर 3 पदले प्रश्न गरेको छ भने 4 पदले चाहिँ भन्दछ जसको हात निर्दोष छ। धेरैचोटि हाम्रो हातहरूले असल कामहरू गरेका हुन्छन्। यी हातहरू चाहिँ असल कामहरूका निम्ति बढाइएको हुन्छ। धेरै मानिसहरूले असल कामहरू गर्नुहुन्छ। हामी आफैले पनि धेरैचोटि असल कामहरू गरेका छौँ। परमेश्वरको जन भएको कारणले गर्दा हामीले चाहिँ धेरै असल कामहरू गर्ने कोसिस गर्दछौँ। तर कतिचोटि परमेश्वरले हामीलाई यस्तोसँग भन्नुभएको छ कि तिमीहरूको हात चाहिँ शुद्ध हुनु पर्दछ है। हात शुद्ध हुनु भनेको चाहिँ के हो त? यदि आज मैले तपाईँलाई हातको बारेमा भने भने सायद मसँग समय पनि नपुग्ला, तर परमेश्वरले चाहिँ हामीलाई स्पष्टसँग भन्नुभएको छ कि हाम्रो हात चाहिँ शुद्ध हुनु पर्दछ। र बाइबल धर्मशास्त्रमा एफिसीको पुस्तक 2 अध्यायको 10 पदले चाहिँ के भन्छ भने किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिपहरू हौँ भनेर भनेको छ। हाम्रा हातहरूले चाहिँ असल कामहरू गर्नुपर्छ, परमेश्वरको महिमा हुने कामहरू गर्नुपर्दछ हैन। यहाँ चाहिँ हातको विषयमा म तपाईँहरूको बारेमा भन्दैछु। जब हाम्रो हात चाहिँ शुद्ध हुनुपर्छ भनेर हामीलाई बाइबलले भनेको छ, तर कतिचोटि यो हातहरूले खराब कामहरू गरेको कारणले हामीले परमेश्वरको महिमा हुने कामबाट हामी वञ्चित भएका हुन्छौँ। हाम्रो हातले चाहिँ कतिचोटि खराब कामहरू गरिरहेका हुन्छन्। यो हातले चाहिँ मानिसले धेरै खराब कामहरू पनि गरिरहेको छ। यी दिनहरूमा हामीले विभिन्न न्युजहरू सुन्दछौँ हैन। विभिन्न ठाउँहरूमा हत्याकाण्डका कुराहरू हामी सुन्दछौँ। अनि यो हातले चाहिँ मानिसहरूले गोली चलाउने कुराहरू, छुरी चलाउने कुराहरू, मारपिट गर्ने कुराहरू, यस्ता कुराहरू पनि हामी सुन्दछौँ। र कतिचोटि यस्तो कुराहरू मानिसहरूको जीवनबाट जानेर नजानेर भइरहेको हुन्छ। यो त संसारमा देखिने कुराहरू हो हैन। र अहिले त फेरि हातको शुद्धता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ हैन। अहिले चाहिँ मानिसहरूले हात धुने कुराहरूमा धेरै जोड दिइरहेको छन्। यदि हामीले हाम्रा हातहरू धुँदैनौँ भने हाम्रो हातबाट सरेको कीटाणुले हाम्रो शरीरमा रोग लगाएर हाम्रो शरीर नष्ट हुन सक्छ, हामी बिमारी पर्न सक्छौँ, हामी मर्न सक्छौँ। तर बाइबलले भनेको हातको बारेमा चाहिँ हाम्रो हात शुद्ध भएन भने हाम्रो आत्मा पनि मर्न सक्छ। यदि हाम्रो आत्मा मर्यो भने त हामी परमेश्वरसँग पुग्दैनौँ अथवा हामी स्वर्ग जाँदैनौँ। अनि हाम्रो हात चाहिँ शुद्ध हुनु पर्दछ। धेरैचोटि होइन येशू ख्रीष्टले धेरै ठाउँमा हातको विषयमा भन्नुभएको छ, तर येशूलाई विश्वास गर्ने मानिसहरूको लागि चाहिँ हात शुद्ध हुनु भनेको के हो त? अलिकति म तपाईँहरूलाई यो बारेमा भन्न चाहन्छु। कतिचोटि हामी क्रिस्चियन भएर पनि हामी इमान्दारिता भएर हिँड्न नसकिरहेको अवस्थामा हुँदछ है। धेरै ठाउँमा यस्ता कुराहरू सुनिन्छ अथवा मानिसहरूले हामीलाई आरोप लगाउने कुराहरू पनि गर्दछन्। कतिचोटि मानिसले गल्ती गरेर आरोप लगाएका हुन्छन्, कतिचोटि नगरेर पनि होला। तर हातको शुद्धता हुनुको कारण चाहिँ के त भन्दाखेरि रुपियाँ पैसाको कुराहरू पनि आउँदछ। परमेश्वरको निम्ति गर्न ल्याएका कामहरूका पैसा रुपियाँहरू हामी कसरी चलाउँछौँ त्यसमा पनि हाम्रो निम्ति चुनौती छ हैन। हाम्रो हातहरूले असल काम गरेर परमेश्वरले हाम्रो हात र हाम्रो मेहनत गरेका मानिसहरूको पसिनामा आशिष दिनुभयो भने चाहिँ त्यो असाध्यै राम्रो असल कुरा हुँदछ। तर हामीसँग प्रशस्त धन सम्पत्ति होला, हामीसँग घर होला, जग्गा जमिन होला हैन, धेरै कुराहरू होला, तर एक दिन हामी परमेश्वरको अगाडि चाहिँ रित्तै उभिनु पर्दछ। अनि त्यो अवस्थामा चाहिँ परमेश्वरको अगाडि उभिँदा साँच्चै नै मैले मेहनत गरेर कमाएको धन सम्पत्ति हो भनेर हामी आफूलाई गर्व गरेर उभिन सक्छौँ कि सक्दैनौँ, एउटा चुनौती त्यो पनि छ। किनभने हाम्रो हात चाहिँ एकदमै शुद्ध हुनु पर्दो रहेछ। यहाँ वचनले चाहिँ त्यही कुराहरू भनेको छ कि जसको हात चाहिँ शुद्ध होस् है। मैले अघि नै भने यो हातले हत्याकाण्ड पनि गर्छ, मानिसको ज्यान पनि लिन्छ। यो हातले विभिन्न देखेको धन सम्पत्तिलाई पनि लोभ गर्दछ। अनि आफूलाई बनाऊ, म कसरी राम्रो हौँ, कसरी मेरो उन्नति होस् भन्ने कुरातिर हामी लाग्छौँ। र कतिचोटि हामीलाई रुपियाँ पैसाको मोहले अलिकति सुख, अलिकति संसारको रमझमको कारणले गर्दा हामी परमेश्वरको जन हो भनेर नि हामीले भुलिरहेका हुन्छौँ। अनि त्यो अवस्थामा पनि हाम्रो हात चाहिँ कति सफा छ भन्ने कुरा हाम्रो निम्ति चुनौती छ। अनि त्यही कारणले गर्दा
मैले चाहिँ यो कुरा चाहिँ के अनुभव गरेँ भन्दाखेरि चाहिँ हाम्रो हात चाहिँ अति नै शुद्ध हुनु पर्दो रहेछ। धेरैचोटि हामीले यो हातले खराब कामहरू गर्न हामी अगाडि बढिरहेका हुन्छौँ, तर परमेश्वरले आज हामीलाई के भन्नुभएको छ त, तिमीहरूको हात चाहिँ शुद्ध पार, तिमीहरूको हात चाहिँ शुद्ध हुनु पर्दछ। अनि त्यो कुरालाई चाहिँ हामी मनन गर्नेछौँ कि परमेश्वरले हाम्रो हातहरू चाहिँ शुद्ध भएको चाहनुहुँदछ। परमेश्वरको वचनमा एफिसीको पुस्तकमा पनि यो कुरा 4 अध्यायको अन्तिमतिर पनि यो कुराहरू पाइन्छ। हामी एकछिन वचनबाटै हेर्नेछौँ हातको विषयमा। एउटा मानिसहरूको हात चाहिँ सफा हुनुपर्छ भन्ने विषयमा बाइबलमा प्रष्टसँग यहाँ पावलले भनेका छन्। अलिकति म तपाईँहरूलाई अध्ययन गरेर पनि सुनाउन चाहन्छु। यहाँ एफिसीको पुस्तकमा हामी जानेछौँ। तपाईँले एफिसी 4 अध्यायको 26 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियावलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्नो हातले इमान्दार साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। है, हामीले चाहिँ यहाँ बाइबलले चाहिँ हामीलाई भन्छ चोर्न नचोरोस्, अब उसो चोर्नेले नचोरोस् भनेर यहाँ पावलले भनेका छन्। है, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दार साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। अनि हाम्रो हात चाहिँ परमेश्वरले हामीलाई परिश्रम गर्नलाई, होइन, परिश्रम गरेर काम गरेर मेहनत गरेर इमान्दार भएर हामी खाएको चाहिँ, हामीले कमाएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि त्यो यदि हामी इमान्दार भएर काम गर्छौँ, हामीले इमान्दार भएर परिश्रम गर्छौँ भने परमेश्वरले हाम्रो हातमा पनि आशिष दिनुहुन्छ, हाम्रो गरेको मेहनतमा पनि आशिष दिनुहुन्छ। जब हाम्रो हात शुद्ध हुन्छ, जब हामीले परिश्रम गर्छौँ, त्यस पछाडि चाहिँ हाम्रो हात शुद्ध भएपछि हाम्रो सम्पूर्ण शरीर पनि शुद्ध हुँदछ र हामी परमेश्वरको नजिक जान सक्छौँ। अनि हाम्रो जीवनमा आत्मिक जागृतिहरू त्यत्तिकै पनि आउँदछ। तर हाम्रो हातले खराब कामहरू गरेको छ भने हामी खराब काम गर्ने हातहरू लिएर परमेश्वरको अगाडि जान सक्दैनौँ। अनि हाम्रो आत्मा सेलाएको हुन्छ र हाम्रो आत्मिक जागृतिहरू हराउँदै गइरहेको हुन्छ। र आत्मिक जागृतिको एउटा पाटो के रहेछ त, हाम्रो हात चाहिँ शुद्ध हुनुपर्ने कुराहरू। यदि हाम्रो हात शुद्ध छैन भने हामी परमेश्वरको महिमा गर्न सक्दैनौँ, किनकि हामी आत्मामा सेलाएका हुन्छौँ। अनि अर्को चाहिँ तपाईँहरूको 20मा म पढ्न चाहन्छु। अर्को बुँदा चाहिँ तपाईँहरूको 20मा म भन्न चाहन्छु, हृदयको पवित्रता अर्थात् शुद्धता। है, त्यहाँ भजन सङ्ग्रहको पुस्तकमै म तपाईँहरूलाई फेरि लान चाहन्छु। 24 भजन सङ्ग्रह 24 अध्यायको 4 पदमा यहाँ अर्को चाहिँ के भनेको छ भने, जसको हृदय निर्मल छ, है, जसको हृदय निर्मल छ, हृदयको पवित्रता अर्थात् शुद्धता चाहिँ परमेश्वर चाहनुहुँदछ। अनि पद 16 अनुसार चाहिँ अघि नै हामीले भनिसकेका थियौँ, के अरे पद 3 अनुसार चाहिँ अघि नै हामीले भनेका थियौँ, परमप्रभुको डाँडामा को उक्लान सक्ला। होइन, पहिलो चाहिँ मैले तपाईँहरूको बिचमा भनेको थिएँ, त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ। अब जसको हृदय निर्मल छ, बुँदा 2मा चाहिँ जसको हृदय चाहिँ पवित्र छ अथवा शुद्धता छ। अनि बाइबल धर्मशास्त्रमा हामी मत्तीको पुस्तकमा हेर्छौँ भने मत्ती 5 अध्यायको 8 पद अनुसार, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्ने छन्। हाम्रो हृदय चाहिँ शुद्ध हुन चाहिँ अति नै महत्त्वपूर्ण छ। होइन, यदि हाम्रो हृदय शुद्ध छैन भने हामीले परमेश्वरलाई देख्न सक्दैनौँ, परमेश्वरको नजिक जान सक्दैनौँ, परमेश्वरसँग सङ्गति गर्न सक्दैनौँ, परमेश्वरसँग हाम्रो कुनै पनि सम्बन्ध हुन सक्दैन। परमेश्वरले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो हृदयको निर्मल अथवा शुद्धता उहाँले चाहनुहुँदछ। अनि हाम्रो हृदय जब शुद्ध छ भने परमेश्वरले हाम्रो हृदयमा वास गर्नुहुन्छ अनि उहाँ हामीसँग सङ्गति गर्नुहुन्छ। हामीले हाम्रो हृदयलाई पल पलमा परमेश्वरको वचनले धुने काम गर्नुपर्दछ। हाम्रो हृदयलाई चाहिँ हामीले पल पलमा परमेश्वरको वचनले धुने काम गर्नुपर्दछ, किनकि यो हृदयमा चाहिँ धेरै मैला कुराहरू, धेरै फोहोरी कुराहरू बस्दछ। आँखाको एउटा निमेषले नै हाम्रो हृदयले पाप गरिसकेको हुन्छ, हाम्रो हृदयले पाप सोचिसकेको हुन्छ। कतिचोटि हामीले गलत
दृश्य देख्दा पनि हाम्रो हृदयमा हामीले पाप सोचिसकेका हुन्छौँ। अनि हाम्रो हृदय चाहिँ शुद्ध हुनुपर्ने कुराहरू बाइबलले भन्दछ। जब हाम्रो हृदय शुद्ध हुँदछ अनि परमेश्वरसँग हाम्रो सम्बन्ध, हाम्रो सङ्गति हुँदछ। परमेश्वरले आफ्नो हृदयलाई हामीसँग सङ्गति गर्न ल्याउन चाहनुहुन्छ अथवा हामीसँग बसेर उहाँको हृदय र हाम्रो हृदय मिलेर सङ्गति गरेको परमेश्वर चाहनुहुन्छ। अनि हाम्रो हृदय चाहिँ शुद्धता र नम्रताले भरिएको परमेश्वर चाहनुहुन्छ। अनि पहिलो सामुएलको पुस्तक 15 अध्यायको 22 पद अनुसार चाहिँ परमेश्वरले हृदयको आज्ञा पालन चाहनुहुन्छ। यदि हाम्रो हृदयमा चाहिँ आज्ञा पालन छ भने परमेश्वरको अगाडि चाहिँ एउटा ग्रहणयोग्य बेटी हो, होइन। पहिलो सामुएलको पुस्तक 15 अध्यायको 22 पदले त्यही भन्दछ कि हाम्रो हृदयको आज्ञा पालन चाहिँ परमेश्वर चाहनुहुन्छ। हितोपदेश 4:23 भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, है। यहाँ एकदमै जोड दिएर भनिएको छ। हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदले भन्दछ कि सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। अनि यहाँ चाहिँ हाम्रो हृदयलाई चाहिँ एकदमै सुरक्षितसँग एकदमै ताला लगाएर राखेको चाहिँ परमेश्वर चाहनुहुन्छ। कतिचोटि हाम्रो संसारमा भएको धन सम्पत्तिलाई, रुपियाँ पैसालाई हामी धेरै जतन गर्दछौँ, हराउँछ कि कसैले चोर दिन्छ कि भनेर, होइन। धेरै हुनेले त बैङ्कहरूमा पनि गएर राख्नुहुन्छ, थोरै हुनेले कहाँ लुकाउने हो भनेर हामी सोच्न थाल्छौँ। अनि बाइबलले मत्तीको पुस्तकले यो पनि भन्छ कि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन छ पनि भनेको छ। हामी संसारको कुराहरूलाई चाहिँ हाम्रो आँखाले देखिने हाम्रो जरुरती कुराहरू, शारीरिक जरुरत कुराहरूलाई हामीले जति सुरक्षित गरेर राख्छौँ, हाम्रो हृदयलाई पनि हामीले त्यत्तिकै सुरक्षित गरेको परमेश्वर चाहनुहुन्छ। त्यही भएर सबैभन्दा बढी, होइन, एकदमै जोड दिएर भनिएको छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सारा जीवनको मूल, तपाईँ र मेरो जीवनको मूल चाहिँ हाम्रो हृदय रहेछ। हाम्रो हृदय सुरक्षित छैन भने हामी परमेश्वरको अगाडि जान सक्दैनौँ, परमेश्वरलाई देख्न सक्दैनौँ, परमेश्वरसँग सङ्गति गर्न सक्दैनौँ। जब हामी परमेश्वरसँग सङ्गति गर्दैनौँ भने, परमेश्वरसँग हाम्रो सम्बन्ध छैन भने हाम्रो हृदय चाहिँ के हुन्छ? असुरक्षित हुन्छ। अनि हृदय असुरक्षित हुनु भनेको चाहिँ एउटा इसाईको निम्ति, एउटा क्रिस्चियनको निम्ति चाहिँ अति नै डरलाग्दो कुरा हो, अति नै डरलाग्दो कुरा हो, है। अनि बाइबलमा परमेश्वरको वचनमा लेखिएको छ, होइन। येशू प्रभुले पनि भन्नुभयो कि सारा जगत हात पारेर तिम्रो आत्मा नै गुमाउँछौ भने तिमीलाई के को लाभ भनेर येशूले यो पनि भन्नुभयो, है। हुनसक्छ हाम्रो अन्धोपनले हामी संसारलाई हात पारेर, हाम्रो अन्धोपनले हामीले संसारलाई हात पारेर चाहिँ हामी धन सम्पत्तिको अगाडि दकुराउँला, मान इज्जतको लागि हामी कुदाउँला, तर हाम्रो आत्मा नै नष्ट हुन्छ भने, हाम्रो आत्मा नै मर्छ भने त हामीलाई के को लाभ? के को लागि हामीले येशूलाई विश्वास गर्नु र, होइन, के को लागि हामी परमेश्वरसँग सङ्गति गर्नु र? अनि हाम्रो आत्मा चाहिँ नमरेको परमेश्वर चाहनुहुन्छ। अनि धेरै यस्तो ठाउँहरूमा परमेश्वरको वचन भनेको छ तेरो आत्मालाई सुरक्षित गर, तेरो आत्मालाई सुरक्षित गर भनेर परमेश्वरले धेरै ठाउँमा हामीलाई भन्नुभएको छ। यही कारणले गर्दा हामीले आफ्नो आत्मालाई चाहिँ धेरै सुरक्षित गर्नुपर्ने रहेछ, होइन। अनि मैले यो वचन अध्ययन गर्दाखेरि मलाई यो कुराले चाहिँ एकदमै घचघच्यायो कि मेरो हृदयमा चाहिँ के छ त, होइन। साँच्चै नै मेरो हृदय चाहिँ परमेश्वरको अगाडि सुगन्धित धूप जस्तो छ कि छैन? धेरैचोटि हामी यो कुराहरू गर्नु सक्दैनौँ। हामी धेरैचोटि जति हामी सजिलोसँग वचन प्रचार गर्छौँ, जति सजिलोसँग हामी बाहिरी जीवन जिउँछौँ, तर परमेश्वरसँग हामी घनिष्ठ भएर उहाँसँग हाम्रो आत्मा, उहाँको आत्मासँग हाम्रो आत्मा मिलेर व्यक्तिगत सङ्गति गर्नु चाहिँ हाम्रो निम्ति अति महत्त्वपूर्ण छ। तर यो गर्नलाई हाम्रो हृदय के हुनु पर्यो त? निर्मल हुनु पर्यो, अर्थात् शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो, अनि मात्रै परमेश्वरसँग हाम्रो सङ्गति हुँदछ। हाम्रो हृदय असुरक्षित छ भने हामी परमेश्वरको अगाडि जान सक्दैनौँ। अनि हाम्रो हृदयलाई धेरै कुराले असुरक्षित बनाउँछ। हामीभित्र थुप्रै यस्ता कुराहरूले बास गर्दछ जुन कुराले चाहिँ हाम्रो हृदयलाई अशुद्ध बनाउँदछ, असुरक्षित बनाउँदछ। अनि परमेश्वरले चाहिँ सधैँभरि हामीलाई सुरक्षित भएको उहाँको पखेटाले
हामीलाई छोप्न चाहनुहुन्छ, उहाँको बाहुलीले हामीलाई छोप्न चाहनुहुन्छ अनि हामी चाहिँ उहाँको नजिक गएको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरलाई देख्नलाई, परमेश्वरसँग संगति गर्नलाई चाहिँ हाम्रो हृदय सुरक्षित हुनु पर्दछ। र मैले अघि नै पनि भनिसकेको थिएँ, हाम्रो हृदयलाई चाहिँ हामीले पल पलमा के गर्नुपर्छ, परमेश्वरको वचनले धुने कामहरू, धार्मिकताको छातीपाता लगाएर हाम्रो हृदयलाई सुरक्षित राख्ने काम चाहिँ हामीले गर्नुपर्दछ। यदि हाम्रो हृदय नै सुरक्षित छैन भने हामी परमेश्वरको महिमा गर्न सक्दैनौँ। आज तपाईँ र मलाई यो संसारमा हाम्रो हृदयलाई असुरक्षित बनाउने कुराहरू थुप्रै छन् अनि ती कुराहरूलाई चाहिँ हामीले छोडेर परमेश्वरको अगाडि हामी आफैलाई पवित्र शुद्ध बनाएर ग्रहण योग्य जीवन जिउनलाई चाहिँ हामीले कोसिस गर्नुपर्दछ। र रोमीको पुस्तक 12 अध्यायको 2 पदले पनि त्यही भन्दछ कि हामीले आफैलाई जिउँदो बलिदानको रूपमा परमेश्वरको अगाडि हामीले समर्पण गर्नुपर्दछ। अनि मात्रै परमेश्वरसँग हाम्रो संगति हुँदछ अनि मात्रै हाम्रो हृदयलाई परमेश्वरले जाँच्दाखेरि निष्कोट भेट्टाउनु हुँदछ। अनि दाउदले पनि त्यही भनेका छन्, भजन सङ्ग्रहको पुस्तकमा तपाईँले अध्ययन गर्नुहोस्, त्यहाँ लेखिएको छ कि परमेश्वरलाई दाउदले भन्दछन्, हे परमेश्वर मेरो हृदयभित्र के छ मलाई जाँच्नुहोस्, मलाई देखाउनुहोस्। घरिघरि राजा दाउदले जोड दिएको कुराहरू हामी पाउँदछौँ है। अनि हामी हरेकको लागि पनि आज हामी यसलाई विश्वास गर्ने हरेक विश्वासीको लागि पनि चुनौती त्यही छ कि हामीले पनि हरेक दिन हाम्रो हृदय परमेश्वरको अगाडि राखेर, हे प्रभु मेरो हृदयमा के छ जाँच्नुहोस्, मलाई खार्नुहोस्, म भित्र के छ मलाई देखाउनुहोस्। यदि हामीले यसरी परमेश्वरको अगाडि गएर नम्र हुन्छौँ र हामी हाम्रो हृदयलाई परमेश्वरको अगाडि राख्छौँ भने साँच्चै नै परमेश्वरसँग हाम्रो संगति हुँदछ र हाम्रो हृदय पनि सुरक्षित हुँदछ अनि हाम्रो जीवनमा आत्मिक जागृति सदैव हुनेछ। परमेश्वरले हाम्रो जीवनमा चाहिँ सधैँभरि उहाँको नजिक गएको, उहाँसँग संगति गरेको, उहाँसँग आत्मामा हिँडेको चाहिँ परमेश्वर चाहनुहुँदछ। अनि अर्को बुँदामा तपाईँहरूको बिचमा ल्याउँदैछु, मानिसको जिब्रो छली हुन्छ तर यसलाई इमान्दार बनाउनु पर्दछ है। अनि यो 4 को अन्तिमतिर यहाँ लेखिएको छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ भनेर 5 ले भन्दछ हैन। जसले झुटो कुरामा शपथ खाँदैन, झुटो कुरामाथि शपथ खाँदैन। अनि झुटो कुरा भन्ने बित्तिकै कहाँबाट आउँछ त? हाम्रो मुखबाट, हाम्रो जिब्रोबाट। अनि यो जिब्रोलाई चाहिँ एकदमै, यहाँ मैले भनेको छु जिब्रो चाहिँ एकदमै छली हुन्छ तर यसलाई इमान्दार बनाउनु पर्दछ। यो जिब्रो चाहिँ मानिसको एउटा पहिचान हो, चाहे त्यो हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे त्यो असल व्यक्ति होस्, चाहे खराब व्यक्ति होस्, त्यो व्यक्तिको पहिचान चाहिँ त्यसलाई त्यसको जिब्रोले चाहिँ त्यसको पहिचान दिन्छ। त्यो मान्छे कस्तो हो भनेर त्यसको जिब्रोले त्यसलाई चिनाउने काम गर्दछ। अनि हाम्रो शरीरमा भएको यो जिब्रो चाहिँ एकदमै हामीले ठिकसँग राख्नुपर्ने कुराहरू बाइबलले हामीलाई बताएको छ। बाइबल अनुसार हाम्रो मुखबाट निस्किएको शब्दले नै हाम्रो आत्मिकी जागृतिको अवस्था कस्तो छ भनेर देखाउँछ है। बाइबलको भाषा अनुसार हामी क्रिस्चियनहरूको मुखबाट निस्कने शब्दले नै हाम्रो आत्मिकी जागृति कस्तो छ भन्ने कुरा चाहिँ यहाँ देखाउँदछ। हाम्रो आत्मिकी जागृति कस्तो छ अथवा हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ भनेर चाहिँ हाम्रो बोली वचनले देखाउँदछ। हामी मानिसहरूसँग भेटघाट हुँदाखेरि परमेश्वरको बारेमा कुरा गर्छौँ कि व्यक्तिको बारेमा कुरा गर्छौँ कि अरूको असल व्यवहारको बारेमा कुरा गर्छौँ कि अरूको खराब कुराको बारेमा कुरा गर्छौँ कि उनीहरूको खराब व्यवहारलाई यस्तो छ उस्तो छ भनेर अझै हामीले खराबीतिर लैजान्छौँ कि त्यो कुरा चाहिँ हाम्रो जिब्रोमा भर पर्दछ। अनि हाम्रो जिब्रोलाई चाहिँ हामीले होसियारपूर्वक सम्हालेर इमान्दार तरिकाले चलाउनु पर्दछ। याकुब 3 अध्यायको 5 पदमा चाहिँ हाम्रो जिब्रोको बारेमा बताइएको छ। पद 6 ले हाम्रो जिब्रोलाई आगोसँग तुलना गरेको छ। हामीले याकुबको पुस्तक 5 अध्यायको 6 पदमा हेर्छौँ भने मानिसको जिब्रोलाई चाहिँ आगोसँग तुलना गरिएको छ। आगो पनि एउटा यस्तो चिज हो जो चाहिँ एउटा सानो सलाइको काँटीले ठुला ठुला महलहरू, ठुला ठुला जङ्गलहरू, पहाडहरू, धेरै ठाउँहरू जलाइदिन्छ।
गएको वर्षहरूमा हामीले धेरै बाहिर देशतिर ठुलो ठुलो जङ्गलमा, अस्ट्रेलियाको जङ्गलमा आगो लागेको कुराहरू, धेरै धेरै ठाउँहरूमा आगो लागेको कुराहरू हामीले सुनेका थियौँ। सानो आगोले संसारलाई ध्वस्त बनाइदिन्छ र बाइबलले पनि मानिसको जिब्रोलाई आगोसँग तुलना गरेको छ। अनि हाम्रो जिब्रो पनि आगोभन्दा कम छैन। हाम्रो शरीरको सबैभन्दा सानै अङ्ग हो, तर पनि यो जिब्रो ठिकसँग चलाएन भने सिङ्गो मानव जातिलाई आगो लगाउँदछ। यो जिब्रोले चाहिँ हामीलाई, बाइबल अनुसार यो जिब्रो चाहिँ मृत्यु र जीवन हाम्रै मुखमा र जिब्रोमा छ। त्यही कारणले गर्दा हामीले हाम्रो जिब्रोलाई पनि ठिकसँग चलाउनु पर्छ भनेर भजन सङ्ग्रह 24 अध्यायमा चाहिँ 4 पदको अन्तिमतिर हामीलाई निर्देशन गरिएको छ। हाम्रो जिब्रो पनि हामीले ठिकसँग चलाउनु पर्ने। जिब्रो पनि संसारको सानो अङ्ग, शरीरको सानो अङ्ग हो। यसलाई हामीले ठिकसँग सम्हालेर चलाउनु पर्दछ र बाइबलले भन्दछ अधर्मको दुनिया हो भनेर भनेको छ। यो जिब्रोबाट अधर्मी कुराहरू निक्लिँदछ। यो जिब्रोबाट धेरै अधर्मी कुराहरू निक्लिँदछन्। त्यही कारणले हाम्रो जिब्रोलाई हामीले ठिकसँग चलाउँछौँ भने हाम्रो जीवनमा जागृति आउँदछ। जब मुखबाट असल कुराहरू निक्लिँदछ, त्यो व्यक्तिको हृदयमा पनि असल कुरा आउँदछ अनि त्यसको जीवनमा जागृति आउँदछ। हितोपदेशको पुस्तकमा 6 अध्यायको 16 पदमा 17-18 यो खण्डलाई चाहिँ तपाईँहरूको 20मा म अलिकति पढेर सुनाउन चाहन्छु। हितोपदेशको पुस्तकमा यदि तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यहाँ अचम्मै अति नै महत्त्वपूर्ण कुराहरू भनिएको छ। यहाँ यसरी लेखिएको छ, 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, 7वटा जो उहाँको नजरमा घृणित छ। अब यो घृणित कुराहरू मध्ये 7वटा कुराहरू मध्ये मैले तपाईँहरूको 20मा 3वटा कुराहरू चाहिँ मैले यहाँ ल्याएको छु। यहाँ भनिएको छ, एउटा चाहिँ यहाँ झुटो बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजना रच्ने हृदय। यहाँ यसरी लेखिएको छ है। 16 पद अनुसार चाहिँ परमेश्वरले एकदमै घृणा गर्नुहुन्छ यो कुराहरू र त्यहाँ 7वटा कुराहरू छन्। 7वटा कुराहरू मध्ये तपाईँहरूको 20मा मैले 3वटा कुराहरू ल्याएको छु। पहिलो छ 17 र 18 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो चाहिँ झुटो बोल्ने जिब्रो है। मैले तपाईँलाई लास्टमा जिब्रोको बारेमा भनेको थिएँ। यो जिब्रोले चाहिँ मानिसलाई परमेश्वरबाट 1 सेकेन्डमा टाढा लैजान्छ। हामी झुटो बोल्छौँ भने हाम्रो आत्माले हामीलाई दोषाइरहेको हुन्छ। तैँले झुटो बोलिस्, तैँले परमेश्वरको वचनको विपरीत बोलिस्, तैँले ठिक कुरा गरिनस् भनेर हाम्रो आत्माले हामीलाई, हाम्रो विवेकले हामीलाई दोषाइरहेको हुन्छ। तैँले झुट बोलिस्, झुट बोलिस्, झुट बोलिस् भनिरहेको हुन्छ होइन। यो जिब्रोले चाहिँ कतिचोटि कहाँ के बोल्नुपर्छ थाहा नै नपाइकन बोलिदिन्छ है। धेरै सुधार्न खोज्दा पनि, धेरै आफूलाई सच्याउन खोज्दा पनि यो जिब्रो धेरैचोटि बाठो भएर बोल्दाखेरि चाहिँ हामी परमेश्वरबाट टाढा भइदिन्छौँ है। यसलाई पनि हामीले धेरै विचार गर्नु पर्दो रहेछ। त्यही भएर धेरै ठाउँमा जिब्रोलाई लगाम लगाऊ भनेर हितोपदेशमा धेरै ठाउँमा तेरो मुखलाई लगाम लगा भन्ने कुराहरू चाहिँ पाइन्छ है। अनि त्यही कारणले बाइबल चाहिँ अध्ययन गर्नुपर्छ। जब हामी बाइबल अध्ययन गर्छौँ अनि परमेश्वरले हामीलाई कसरी जिउने, कसरी उहाँसँग व्यक्तिगत सङ्गति गर्ने भन्ने कुरा चाहिँ सिकाउँदछ। र अर्को छ यहाँ निर्दोषको रगत बगाउने हात। तपाईँलाई मैले सुरुमा नै मैले हातको विषयमा भनेको थिएँ है। यो हातले चाहिँ असल काम पनि गर्दछ र खराब काम पनि गर्दछ। यो हातले चाहिँ धेरैचोटि गलत कामहरू गर्नलाई एकदमै अग्रेसिभ भएर अगाडि बढेर जाँदछ। अनि जब हाम्रो हात शुद्ध छैन भने हामी परमेश्वरको अगाडि उक्लन अथवा प्रार्थना गर्न सक्दैनौँ है। अशुद्ध हृदय, अशुद्ध हात लिएर कसरी हामी प्रार्थना गर्न सक्छौँ र सक्दैनौँ। अनि अर्को छ यहाँ 3 चाहिँ मैले के भनेको थिएँ तपाईँलाई, दुष्ट योजनाहरू रच्ने हृदय। कतिचोटि यो हृदयले चाहिँ असल कुराहरूभन्दा खराब कुराहरू रचिरहेको हुन्छ। हामी कतिचोटि हुन्छ नि मानिसहरूलाई मेलमिलापमा ल्याउनु भन्दा खराबीतिर लैजानलाई हाम्रो हृदय चाहिँ एकदमै अगाडि सरिरहेको हुन्छ। साथीभाइको बिचमा होस्, परिवारको बिचमा होस्, कुनै पनि ठाउँमा होस्, हामीले चाहिँ हाम्रो हृदयले चाहिँ असलको कुराहरू सोचेर परमेश्वरको महिमा हुने कुराहरू सोच्छौँ भने सबै ठाउँमा चाहिँ के हुन्छ, असलै हुन्छ। तर हृदयले खराब कुराहरू सोच्छ भने त के हुन्छ त, हाम्रो हृदयमा जे छ त्यही बाहिर निस्किन्छ होइन। अनि बाहिर निस्केपछि खराब कुराले
खराब परिणाम ल्याउँछ। त्यही कारणले हाम्रो हृदय पनि शुद्ध हुनुपर्दछ भनेर यहाँ हितोपदेशको पुस्तकले भनेको छ। दुष्ट योजना रच्ने हृदय चाहिँ परमप्रभुले ग्रहण गर्नुहुन्न है, अनि परमप्रभुलाई चाहिँ मन पर्दैन। अनि हितोपदेश 1:7ले भन्दछ परमप्रभुको भय नै ज्ञानको सुरु हो हैन। हामी चाहिँ परमप्रभुको भय मान्छौँ भने, परमेश्वरको अगाडि जान्छौँ भने हाम्रो हृदयलाई, हाम्रो हातलाई, हाम्रो जिब्रोलाई चाहिँ हामीले सदैव शुद्ध राख्नुपर्छ, सधैँ पवित्र राख्नुपर्छ र सधैँ उहाँसँग हाम्रो व्यक्तिगत संगति हुनुपर्दछ। परमेश्वरले घृणा गर्नुहुन्छ यो कुराहरू चाहिँ हामी नगरौँ। जुन कुराहरू उहाँलाई मन पर्दैन, जुन कुराहरू उहाँले घृणा गर्नुहुन्छ ती कुराहरू चाहिँ हाम्रो जीवनमा हामी नगरौँ। हामी कोसिस गरौँ, प्रार्थना गरौँ, एकले अर्कालाई सुधार्ने कोसिस गरौँ हैन। जब एकले अर्कालाई सुधार्छ भने हामी सुध्रिने छौँ र सुध्रिने कोसिस गरौँ र परमेश्वरले हाम्रो जीवनमा आत्मिक जागृति दिन चाहनुहुन्छ। यी दिनहरूमा धेरै मानिसहरू हामीहरू घरमै बसिरहेका छौँ, परिवारहरूसँग दिनभरि जस्तो बिताउँछौँ, कचोटि बाहिर निक्लिने कुराहरू कमै छ। अनि यो अवस्थामा झन् हाम्रो जिब्रोलाई, हाम्रो हातलाई, हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नु पर्दछ है। धेरै ठाउँमा बाइबलले हामीलाई यी कुराहरूमा खबरदारी गरेको छ है। बाइबलमा हातलाई शुद्ध राख भन्ने कुराहरू, आँखाको कुराहरू पनि छ, तर आज मैले तपाईँहरूको बिचमा जिब्रो, हृदय र हातको कुराहरू मात्र ल्याएको छु। अनि यी दिनहरूमा हामी होसियार भयौँ। हामी जुन जुन ठाउँमा छौँ आफ्नो घरमा बसौँ, हाम्रो बोलीलाई, हाम्रो हातलाई, हाम्रो हृदयलाई हामी सुरक्षित राखौँ, शुद्धता राखौँ र परमेश्वरको अगाडि गएर हामी परमेश्वरको महिमा गर्न सकौँ। सुरुमा मैले तपाईँहरूलाई भनेको थिएँ, दोस्रो इतिहास 7:14 अनुसार चाहिँ परमेश्वरले चाहिँ हामी नम्र भएको चाहनुहुन्छ। हामी नम्र भएर उहाँको अगाडि गएर आफैलाई नम्र पारेर उहाँसँग प्रार्थना गरेको चाहिँ उहाँ चाहनुहुन्छ। जब हामीले प्रार्थना गर्छौँ अनि उहाँले स्वर्गबाट सुन्नुहुन्छ र हाम्रो जीवनमा आशिष दिनुहुन्छ। अनि हाम्रो जीवनमा जागृतिको अति नै खाँचो छ, अति नै महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवनमा जागृति भनेको। यसकारण आउनुहोस् हामी, हाम्रो जीवनमा जागृति होस्, हाम्रो हृदयमा जागृति होस्, परिवारमा जागृति होस्, मण्डलीमा जागृति होस्, हाम्रो देशमा जागृति होस्, संसारभरि नै जागृति होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा छौँ, हामी निराश नहौँ, प्रार्थना गरौँ, अगाडि बढौँ। निश्चय नै बाइबलमा भजन सङ्ग्रहको पुस्तकमा लेखे अनुसार यो अन्धकार रात पछाडि चाहिँ बिहानी आउँदछ। यो अवस्थाबाट नि परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्दै हुनुहुन्छ, यो संसारमा ठुलो परिवर्तन ल्याउँदै हुनुहुन्छ। केवल हामी चाहिँ परमेश्वरमा आज्ञाकारी भयौँ, हाम्रो सम्पूर्ण हृदयलाई, हाम्रो परिवारलाई, हाम्रो जीवनलाई हामी शुद्ध राख्ने कोसिस गरौँ अनि परमेश्वरलाई महिमा दियौँ। हुन्छ, धन्यवाद आजको यो वचनको लागि। परमेश्वरलाई धन्यवाद होस्। मलाई आशा छ तपाईँले यो कुरा बुझ्नुहुनेछ र परमेश्वरको वचन अनुसार आफूलाई परमेश्वरमा शुद्ध गर्ने कोसिस गर्नुहुनेछ। हुन्छ, धन्यवाद। जय मसीह। एकदमै राम्रो वचन उहाँले बाँड्नु भएको थियो अनि आशा गर्दछु तपाईँहरू सबैजना उत्साहित हुनुभएको छ। अनि हामीले जुन वचन सुनेका छौँ त्यो वचन चाहिँ साँच्चै नै यो आउने हप्तामा चाहिँ हामीले त्यसलाई चाहिँ पालना गर्न सकेको होस् भनेर चाहिँ हामी यो समय प्रार्थना गर्नेछौँ र विशेष गरी परमेश्वरलाई हामी धन्यवाद पनि भन्नेछौँ उहाँको वचनको मन्नाको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो समयको निम्ति। साँच्चै नै परमेश्वर पिता प्रभु, तपाईँले हाम्रो बीचमा जुन वचन लिएर आउनु भएको छ, हामीले जति पनि वचनहरू सुनेका छौँ प्रभु, यो सुन्ने मात्र नभएर प्रभु याकुबको पुस्तकमा भनेको चाहिँ प्रभु हामीलाई पालना गर्ने व्यक्तिहरू तपाईँले हामीलाई बनाउनु भएको होस् प्रभु। र शैतानले विभिन्न प्रकारको कुराहरू लिएर आएर प्रभु त्यो वचनहरू हामीबाट लान खोज्दछन् भने पनि प्रभु आज हाम्रो आत्मालाई, हाम्रो सोचलाई, हाम्रो हृदयलाई तपाईँ येशूमा अडिग हुनलाई हामी आज्ञा गर्दछौँ र फेरि पनि तपाईँलाई धन्यवाद भन्दछौँ र आशिष माग्दछु तपाईँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। यहाँहरू सबैजनालाई जय मसीह अनि यहाँहरूको हप्ता चाहिँ शुभ रहेको होस्। धन्यवाद।